हामी सबैको एउटै सपना हुन्छ, आफ्नै घर। त्यस सपना पूरा गर्नको लागि वर्षौंको मेहनत, योजना र लगानी लाग्छ। तर घर बनिसकेपछि सधैँ घर त्यही अवस्थामा रहन्छ भन्न सकिँदैन। समयसँगै तपाईको घरमा विभिन्न समस्याहरू देखा पर्न सक्छन्, जुन समस्याहरू चाहिँ सुरुमा तपाईको घरमा देखिन पनि सक्छ वा नदेखिन पनि सक्छ। त्यसैले हामीले आफ्नो घरको समय-समयमा चेक जाँच गर्न अत्यन्त जरुरी हुन्छ। सो आज हामी बुझौं घरको चेक जाँच किन आवश्यक हुन्छ त। पहिलो भनेको तपाईको घरमा लुकेको समस्याहरू पत्ता लगाउन। धेरै जसो घरको समस्याहरू सुरुमा बाहिरबाट हेर्दाखेरि देखिँदैन, जस्तो तपाईको घरको संरचनाको मजबुती, त्यसैगरी सिपेज लिकेजको स्रोत तथा सम्भावित स्रोतहरू लगायतको समस्याहरू हामीले बाहिरबाट हेर्दा देखिँदैन। त्यसैले हामीले यो समस्याहरू पत्ता लगाउन चेक जाँच गर्न जरुरी छ। यदि हामीले चेक जाँच नगरिकन बस्यो भने यी लुकेको समस्याहरू झन् गम्भीर बन्छन् र पछि ठूलो खर्च पनि खर्चिनु पर्ने हुन्छ। त्यसैले हामीले दक्ष प्राविधिक मार्फत आफ्नो घरको चेक जाँच गरी समस्या पत्ता लगाउनु जरुरी हुन्छ। यसैगरी अर्को कारण भनेको तपाईको घरको मूल्य र आयु बढाउन। हाम्रो घर भनेको केवल बस्ने ठाउँ मात्र होइन, यो तपाईको सम्पत्ति पनि हो। त्यसैले घरको अवस्था राम्रो रह्यो भने मात्र तपाईको घरको बजार मूल्य पनि राम्रो रहन्छ। यदि तपाईले आफ्नो घरको समय-समयमा चेक जाँच गर्नुभयो भने तपाईको घरमा देखिएको सानो-सानो समस्याहरूलाई हामीले समाधान गर्न सकिन्छ, जसले गर्दा तपाईको घरको बजार मूल्य पनि मेन्टेन रहन्छ, साथै तपाईको घरको आय पनि बढ्छ र यदि तपाईले घर कुनै कारणवश बेच्न चाहनु भएको खण्डमा पनि तपाईको घरको राम्रो मूल्याङ्कन हुन्छ। सो यसको लागि पनि तपाईले आफ्नो घरको चेक जाँच गर्नु अति महत्त्वपूर्ण हुन्छ। यसैगरी अर्को कारण भनेको भविष्यमा हुने ठूलो खर्चबाट बच्नको लागि। जस्तो तपाईले अहिले नै आफ्नो घरको चेक जाँच गर्नुभयो र यदि केही गरी तपाईको घरमा चाहिँ सानो-सानो समस्याहरू रहेछ भने त्यो समस्याहरूले चाहिँ तपाईले कम खर्चमा नै समाधान गर्न सकिन्छ। तर यदि चेक जाँच गर्नु भएन र तपाईको घरमा चाहिँ यस्तो सानो-सानो समस्याहरू रहेछ भने त्यो सानो समस्याले पछि ठूलो रूप लिन्छ, जसलाई समाधान गर्नको लागि चाहिँ तपाईले ठूलो पैसा खर्चिनु पर्ने हुन्छ। त्यसैले हामीले भविष्यमा हुने ठूलो खर्चबाट बच्नको लागि पनि अहिले नै घरको चेक जाँच गर्नु आवश्यक हुन्छ। यसैगरी अर्को भनेको तपाई र तपाईको परिवारको सुरक्षाको लागि। जस्तो तपाईको घरको संरचनामा चाहिँ समस्या रहेको रहेछ भने यसले तपाईको घरको संरचनालाई कमजोर बनाउँछ। त्यस्तै तपाईको घरमा सिपेज लिकेजको समस्या छ भने यसको मोइस्चरले गर्दा घरमा बसोबास गर्ने मानिसहरूको स्वास्थ्यमा असर गर्छ। साथै यो सिपेजको कारणले चाहिँ तपाईको घरको इलेक्ट्रिकल सिस्टममा सर्ट सर्किट ल्याएर भोलि आगो लागेको समस्या पनि निम्त्याउन सक्छ। त्यसैले हामीले यस्तो समस्याहरूबाट बच्नको लागि पनि घरको चेक जाँच गर्नु अत्यन्त जरुरी हुन्छ। यदि तपाईँ प्रोफेसनल टिमसँग आफ्नो घरको चेक जाँच गरी समस्याको पहिचान गरी समयमै समाधान गर्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईको घरको विस्तृत चेक जाँच गरी यदि समस्या देखिएको खण्डमा समस्याको स्रोत, समस्याको प्रकार, समस्या समाधान गर्ने तरिका र समस्या समाधान गर्नको लागि लाग्ने खर्च सहितको विस्तृत रिपोर्ट प्रदान गर्दछौँ। एक्सपर्ट सेवा, घरदेखि दरबारसम्म।